चुरोटमा प्रयोग हुने पदार्थहरूको उत्पादन आयात र प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाका उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले चुरोटमा प्रयोग हुने पदार्थहरूको उत्पादन आयात र प्रयोगमा रोक लगाउन सरकारलाई निर्देशन दिएको हो। चुरोटमा प्रयोग हुने फ्लेभर क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा गम्भीर असर पारेको र विभिन्न रोगबाट पीडित भएकाले नशालु पदार्थहरूको उत्पादन आयात तथा प्रयोगमा रोक लगाउन समितिले निर्देशन दिएको हो। पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकको राष्ट्रिय दायित्वलाई पूरा गर्न उद्योगमा लगानी वृद्धि आवश्यक रहेको बताउनुभयो। मन्त्री अधिकारीले रोजगारी सिर्जना गरी विदेश पलायन हुने युवा जनशक्ति रोक्नको लागि उद्योग सञ्चालन जरुरी रहेको बताउनुभयो। उद्योग मन्त्रालय नीतिगत रूपमा अहिले पनि ओझेलमा परेको हुँदै उहाँले लगानी सम्मेलनपछि लगानी सहजीकरणका लागि आवश्यक ऐन संशोधनले सबैभन्दा बढी प्रभाव सेजमा देखिएको उल्लेख गर्नुभयो। उद्योग मन्त्री भण्डारीले सुर्तीजन्य पदार्थहरूको प्रयोगलाई नीति मार्फत निरुत्साहित गर्न आवश्यक रहेको औल्याउनु भयो। सबैभन्दा बढी साथ चाहिन्छ, यहाँको साथ बिना, तपाईँ हाम्रो साथ बिना अगाडि त बढ्दैनौँ। त्यसैले अझ यसका मैले अहिले पनि यो मन्त्रालयको ग्राफ हेर्ने हो भने, अहिले पनि यसको कार्यक्षेत्र पनि हेर्ने हो भने, यो साँच्चीकै ओझेलमा परेको छ। खास गरी नीतिगत प्रश्न, नीतिगत रूपमा जे चिजको माग गरेको छ यो मन्त्रालयले, त्यो चिज अहिले पनि प्राप्त गर्न सकेन। उहाँले सुर्तीजन्य उद्योगको क्षमता वृद्धि गर्ने भन्दा पनि निरुत्साहित गर्नुपर्ने भए पनि अहिलेको अवस्थामा उद्योग सञ्चालन गर्नै पर्ने बाध्यता रहेको उल्लेख गर्नुभयो।